नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल भदौ 2 गते बिहिबार, भदौ कृष्ण पक्षको सप्तमी तिथि, सन् 2022 अगस्त 18 तारिक। कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। कायाकैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। पूर्व पदाधिकारी र आसेपासेलाई रकम बाँड्ने कार्यविधि खारेज, उपचार खर्च, राहत तथा आर्थिक सहायता सम्बन्धी नयाँ मापदण्ड स्वीकृत, राजपत्रमा प्रकाशित हुन भने बाँकी। न्यायका लागि सिंहदरबार नै धाउनुपर्ने बाध्यता, न्याय पाइन्छ भन्ने विश्वास नभएको मिटर ब्याजी पीड़ितको भनाई, तर सरकार भन्छ ढिलो चाँडो पीड़ितले न्याय पाउँछन्। सरकारले त यहाँ बसेर बोल्नुहुन्छ, मुखको भरले चाहिँ भनेर चाहिँ मानिदिनु भयो त हुन्थ्यो। कतिपय केसहरूका लागि समय लाग्ला, सबैको चाहिँ समस्या एकैचोटि चाहिँ समाधान हुने अवस्था रहँदैन, किनकि ठगीको प्रकृति नै अलग छ, कागजातहरूको प्रकृति नै अलग छ। मुस्ताङमा पहिलो पटक शल्यक्रिया, 48 वर्ष अघि खुलेको जिल्ला अस्पतालले अब प्रसुति शल्यक्रियासँगै हाड जोड्ने तथा घाउ चिरफार लगायतका सेवा दिने। रोहिंग्या शरणार्थीलाई म्यानमारमा फिर्ता पठाउन नसकिएको राष्ट्रसंघको भनाई, असुरक्षाका कारण तत्काल आफ्नै ठाउँमा फर्किन नसक्ने शरणार्थीको गुनासो। र अफगानिस्तानसँगको टी20 क्रिकेट श्रृंखला आयरल्याण्डलाई। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा, बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर, तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर, राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर, सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances, make life better. थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। कायाकैरनमा अब खबरको सिलसिला। सरकारले पूर्व पदाधिकारीलाई आर्थिक सहायता र उपचार खर्चका नाममा दिँदै आएको सुविधा खारेज गर्ने भएको छ। पूर्व राष्ट्रपति र उपराष्ट्रपति सहित पूर्व उच्च पदस्थ अधिकारीलाई राज्यको ढुकुरीबाट उपचार खर्च दिने व्यवस्था रहेको नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि 2073 खारेज गर्दै मन्त्री परिषदले उपचार खर्च, राहत तथा आर्थिक सहायता सम्बन्धी मापदण्ड 2079 स्वीकृत गरेको छ। गएको जेठ 31 को निर्णय अनुसार मापदण्ड राजपत्रमा प्रकाशन हुन भने बाँकी छ। सरकारले सत्ता, शक्ति र
पहुँचमा भएका तथा आसेपासेलाई मनपरी रकम बाँड्दै आएको थियो। नयाँ मापदण्ड लागू भएपछि पहुँचका आधारमा रकम वितरणमा लगाम लाग्न सक्छ। मन्त्री परिषदबाट पटक्कै निर्णय गराएर आसेपासेलाई रकम बाँड्न सक्ने विषयमा भने नयाँ मापदण्ड मौन छ। नयाँ मापदण्डमा आर्थिक अवस्था कमजोर भई उपचार गर्न नसक्ने नागरिकलाई अस्पतालबाट प्रमाणित बिल बमोजिम 5 लाख रुपियाँसम्म, कुनै जघन्य प्रकृतिका अपराधिक घटना, विस्फोटन, आकस्मिक घटना वा हिंसात्मक आक्रमणमा परि घाइते भएकालाई अस्पतालको बिल अनुसार 5 लाख रुपियाँसम्म र कुनै जघन्य किसिमका अपराधिक घटना, विस्फोटन, आकस्मिक घटना वा हिंसात्मक आक्रमणमा मृत्यु हुने व्यक्तिको परिवारलाई 10 लाख रुपियाँसम्म राहत दिने उल्लेख गरिएको छ। यस्ता घटनामा परि ज्यान गुमाएका व्यक्तिको परिवारले घटना भएको मितिले 30 दिनभित्र राहतका लागि गृह मन्त्रालयमा निवेदन दिनुपर्ने हुन्छ। कुनै व्यक्तिले सरकारबाट एकपटक उपचार खर्च, राहत वा आर्थिक सहायता प्राप्त गरिसकेमा त्यस्तो व्यक्तिले पुनः उपचार खर्च, राहत वा आर्थिक सहायता उपलब्ध गराइने छैन। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले विभिन्न अपराध, घटना, दुर्घटनामा परि घाइते भएका, ज्यान गुमाएका व्यक्तिका परिवार एवं विपन्न नागरिकलाई उपचार खर्चका लागि राज्यका तर्फबाट दिइने आर्थिक सहयोगलाई व्यवस्थित र पारदर्शी बनाउन नयाँ मापदण्ड ल्याइएको बताउनु भएको छ। मापदण्ड अनुसार राहत तथा उपचार खर्च सिफारिश गर्न हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला प्रहरी प्रमुख, जिल्लाका सशस्त्र प्रहरी प्रमुख, जिल्ला सरकारी अस्पताल प्रमुख, सम्बन्धित स्थानीय तहका प्रतिनिधि सदस्य र प्रमुख जिल्ला अधिकारीले तोकेका एक अधिकृत सदस्य सचिव रहने सिफारिश समिति रहनेछ। व्यक्ति स्वयंले आत्महत्या गरेमा, कालगतिले ज्यान गएमा, आपसी झगडा परि ज्यान गएमा र मापदण्ड अनुसार पाउने रकम दुर्घटना बीमा वा अन्य बीमा बापत पाउने भएमा त्यस्ता व्यक्ति र ज्यान गुमाएका व्यक्तिका हकवालालाई सरकारबाट राहत रकम उपलब्ध गराइने छैन। आजको कान्तिपुर दैनिकले खबर छापेको छ। सर्वोच्च अदालतले कर्मचारी सम्बन्धी मुद्दाको अन्तिम फैसला सुनाउने मिति आउँदो 5 गतेका लागि तोकेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, लोकसेवा आयोग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, प्रदेशका मुख्यमन्त्रीका कार्यालय र पालिकालाई विपक्षी बनाएर कर्मचारीले दायर गरेका रिटको एकमुष्ट फैसला सुनाउने तयारी अदालतले गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू अनिल कुमार सिन्हा, विश्वम्बर प्रसाद श्रेष्ठ, बम कुमार श्रेष्ठ, टंकबहादुर मोक्तान सहित 5 न्यायाधीशले यो मुद्दामा बुधबार निर्णय सुनाउने भनिए पनि 4 दिन पछिलाई सारिएको हो। सर्वोच्चको अन्तिम फैसला नआउँदा कर्मचारी पदपूर्ति प्रक्रिया 3 वर्षदेखि प्रभावित बनेको छ। यसले गर्दा नायब सुब्बा, खरिदार र अधिकृत तहका प्राविधिक तथा प्रशासनिक समेत झण्डै 1000 कर्मचारी पदपूर्ति रोकिएको छ। प्रदेश र पालिकामा समायोजन भएका अधिकृतहरू संघको दरबन्दीमा फर्कन थालेपछि नयाँ प्रदेशका लागि परीक्षा दिएर बसेका कर्मचारीले सीट संख्या घट्न नहुने भन्दै रिट दर्ता गरेपछि सर्वोच्चले पदपूर्ति प्रक्रिया रोक्न आदेश दिएको थियो। यसपछि लोकसेवाले तालिका अनुसारको परीक्षा सञ्चालन गर्न नपाउँदा पालिका र स्वास्थ्य सेवामा हजारौं कर्मचारी करार सेवामा पदपूर्ति गरिएको छ। कर्मचारी पदपूर्ति नहुँदा सेवा प्रवाहमा प्रत्यक्ष प्रभाव परेको छ भने परीक्षा तयारीमा रहेका हजारौं परीक्षार्थी अन्योलमा परेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचार गर्न भन्दै प्रतिनिधि सभामा फिर्ता पठाएको नागरिकता विधेयक आज नै पारित गर्ने तयारी भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको विधेयकलाई पारित गरियोस् भनेर प्रस्ताव राख्ने कार्यसूची छ। बिहान 11 बजे बस्ने बैठकमा खाँडले सम्माननीय राष्ट्रपतिबाट सन्देशसहित फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि पुनर्विचार गरियोस् भनी पहिलो प्रस्ताव राख्नुहुनेछ। प्रस्तावमा सांसदहरूले धारणा राखेपछि गृहमन्त्रीले नै यो विधेयक पारित गरियोस् भन्ने अर्को प्रस्ताव राख्नुहुनेछ। सभामुख अग्निप्रसाद सापकोटाले गएको साउन 15 गते प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाएको विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संसदमा नै फिर्ता गर्नुभएको थियो। न सड़क राम्रो छ न त यति बेला मुस्ताङमा जहाजै चलेको छ। श्रीमती अनितालाई सुत्केरी व्यथाले च्यापेपछि एम्बुलेन्समा पोखरा लैजानुको विकल्प थिएन। मुस्ताङको थासाङ 3 लेते कालोपानीका मनिष परियारसँग गर्भवती भएको 5 महिनापछि अनिताले जिल्ला अस्पताल मुस्ताङमा नियमित गर्भ जाँच गराइरहनु भएको थियो। डाक्टर कुन्दन कर्ण एमडीजीपीले अब यही सुत्केरी गराउनु पर्छ, पोखरा जानु पर्दैन, अपरेसन नै गर्नु परे पनि यही गर्छौं भनिरहनु भएको थियो। परियार दम्पतिले उहाँलाई विश्वास गरे। अनिताले शल्यक्रियाबाट छोरो जन्माउनु भयो। डाक्टर कर्णको नेतृत्वमा निमित्त मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर विशाल तिवारी, डाक्टर राजीव सापकोटा, नर्स द्वय सुनिता सिरमल र निता घर्ती मगर तथा सहयोगी शनिलाल परियारको टिम शल्यक्रियामा खटिएको थियो।
डाक्टर तिवारीका अनुसार अस्पतालको इतिहासमा यो नै पहिलो शल्यक्रिया हो। अस्पताल सामान्य खालको भए पनि शल्यक्रियाका लागि केही वर्षदेखि पहल भइरहेको थियो। तिवारीका अनुसार अबदेखि हाड जोर्नी, एपेन्डिसाइटिस, हाइड्रोसिल, ठूला घाउ, चिरफार लगायतका सबै शल्यक्रिया सेवा दिइनेछ। दुर्गम ठाउँ भएकाले सरकारी सेवा सुविधा मात्र जो कोही चिकित्सक आउन नमान्ने समस्या देखिन सक्ने उहाँ बताउनुहुन्छ। यसका लागि संघ र प्रदेश सरकारबाट आवश्यक सहयोगको निरन्तरता हुनुपर्छ। उहाँले भन्नुभयो, संघीय मन्त्रालयबाट निरन्तरता दिइरहने प्रतिबद्धता व्यक्त भएकोले पनि सेवा नरोकिने विश्वास छ। गण्डकी प्रदेश सांसद चन्द्रमोहन गौचनले मुस्ताङवासीको लामो समयदेखिको सपना पूरा भएको बताउनु भएको छ। 2031 सालमा स्थापना भएको जिल्ला अस्पतालमा 2075 सालदेखि गण्डकी प्रदेश सरकार मातहत 25 बेड क्षमतामा सञ्चालित रहेको छ। मुस्ताङमा पहिलो शल्यक्रिया शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। प्राविधिक शिक्षाको क्षेत्रमा 27 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससीएजी, बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै टीएसएलसी तहतर्फ 18 महिने भेटेनरी जेटीए र अमिन अर्थात नापी विषय अध्ययनका लागि प्रवेश परीक्षा आवेदन फारम खुलेको जानकारी गराइन्छ। फारम भर्ने अन्तिम मिति भदौ 9 गते, प्रवेश परीक्षा भदौ 17 गते। सम्पर्क नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन 056 596 617 421 261 514 986। मोबाइल 98 550 60 768 98 550 60 769 98 550 60 979। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। Expand your learning horizon at Nobel Academy. +2 Science, Management and Fine Arts. Choose the right connections. Get right experience. Be a Nobelian. Nobel Academy, New Baneswar, Kathmandu. Phone 4781 401 4781 401. उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पूर्व पदाधिकारी र आसेपासेलाई रकम बाँड्ने कार्यविधि खारेज, सर्वोच्चको अन्तिम फैसला नआउँदा कर्मचारी पदपूर्ति प्रक्रिया 3 वर्षदेखि प्रभावित, नागरिकता सम्बन्धी विधेयक आजै पारित हुने सम्भावना, जिल्ला अस्पताल मुस्ताङमा पहिलो पटक शल्यक्रिया लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई व्यङ्ग्य गर्दै मंगलबार ट्विटरमा बालाजु रानीपौवा खण्डमा पर्ने हिलाम्य सड़कको भिडियो राख्नुभयो। भिडियोसँगै प्रचण्डलाई सोध्नुभयो, श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमै अंगरक्षक जस्तो बसेर कुन नैतिकताले भन्नु म देश बनाउँदैछु भनेर। बालेन्द्रको प्रश्नले विकास परियोजना अल्पत्र पार्ने ठेकेदारलाई मलजल गर्ने राजनैतिक नेतृत्वलाई फेरि एकपटक सार्वजनिक कठघरामा उभ्याएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड उनै ठेकेदार शारदा प्रसाद अधिकारीको आलिशान घरमा बस्नुहुन्छ, जसले काठमाडौँ वरिपरि मात्रै ठेक्का लिएका 10वटा सड़क आयोजना अल्पत्र रहेका छन्। तर उहाँमाथि कारवाही भएको छैन, बरु 7औं पटकसम्म म्याद र बजेट समेत थपेर पुरस्कृत गरिएको छ। तैपनि काम नभएपछि 8औं पटक पनि म्याद थप्ने तयारी छ। बालाजु रानीपौवा सड़क मात्र होइन, कमल विनायक नगरकोट, ढोलाहिटी सुनाकोठी चापागाउँ, त्रिपुरेश्वर कलंकी नागढुङ्गा, सुन्दरबस्ती आदर्शनगर चुनीखेल जगडोल सड़कलाई अधिकारीले दुरावस्थामा लगेका छन्। उनले नै ठेक्का लिएको सातले भण्डारी गार्मेन्ट बालुवाखानी, आकाशेधारा कृष्ण मन्दिर, सामाखुशी रानीबारी, सिद्धार्थ राजमार्ग, बुद्धनगर रत्नराज्य स्कूल, पाण्डेश्वर मन्दिर सड़कको पनि बिजोग छ। अधिकारीको सैलुङ कन्स्ट्रक्सनले नै पश्चिम रुकुमको सानीबेरी पुल अल्पत्र पारेको छ। सड़क अल्पत्र पार्दै घरबेटी शीर्षकको यो खबर कान्तिपुर दैनिकले छापेको छ।
विपन्न नागरिक औषधि उपचार कोषमा नाम टिपाएका 6000 मध्ये 2097 मृगौला बिरामी सरकारी डायलासिस सेवाका लागि पालो कोरिरहेका छन्। यस्ता केही बिरामीको त पालो कुर्दा कुर्दै ज्यान गएको छ, केही निजी अस्पतालमा महँगो शुल्क तिरेर डायलासिस गराउन बाध्य भएका छन्। डायलासिसको पालो कुर्दा कुर्दै बाँके खजुराका धनबहादुर गुरूङ लगायतले ज्यान गुमाएका थिए, तर सरकारले 22 अस्पतालमा पठाएका 133 मध्ये 10 मेसिन मात्रै जडान गरिएका छन्। कोशी प्रादेशिक अस्पतालले त जडान गरेका 6 मेसिन पनि मन्त्रीको बाहुलीबाट उद्घाटन गर्ने भन्दै सेवा नै दिएको छैन। 1 महिना अघि आफैले खरिद गरेका 2वटा मेसिन सञ्चालन गर्न नसकेको गजेन्द्र नारायण सिंह अस्पतालमा स्वास्थ्य विभागले दिएका 4वटा मेसिन बेवारिसे भएको छ। 70 को गजेन्द्र नारायण सिंह अस्पतालले 1 महिना अघि आफैले खरिद गरेका 2वटा डायलासिस मेसिन सञ्चालन सकेको छैन। यसबाहेक 2 हप्ता अघि संघ सरकारले दिएका 4 मेसिन पनि बेवारिसे बनेका हुन्। मृगौलाका 2000 बिरामी डायलासिसको पालो कुर्दै नयाँ पत्रिका दैनिकले खबर छापेको छ। सरकारले माग पूरा गर्ने आश्वासन दिए पनि नवलपरासीका मिटर ब्याजी पीड़ितहरूले न्याय पाउनेमा विश्वस्त हुन सकेका छैनन्। यसअघि पनि सरकारले न्याय दिने प्रतिबद्धता जनाएको थियो, तर आफूहरूले न्याय नपाएको र अहिले पनि सरकारको विश्वास नभएको पीड़ितहरूको भनाइ छ। महेश गेवालीको रिपोर्ट। सरकारले मिटर ब्याज पीड़ितको माग पूरा गर्न कार्यदल गठन गरेको छ। कार्यदलले काम पनि थालिसकेको छ, तर मिटर ब्याजी पीड़ितहरू सरकारसँग विश्वस्त हुन सकेका छैनन्। सरकारले घटनाको अनुसन्धान गर्न 1 महिना लाग्ने भने पनि पीड़ितले तत्काल न्यायको माग गरेका छन्। कार्यदलमा पीड़ित पक्षको प्रतिनिधित्व नभएकोमा पनि उनीहरू असन्तुष्ट छन्। नवलपरासी सुस्ताका कुलबहादुर थापा। न्याय दिन्छ मौखिकमा भयो क्या, लिखितम चाहियो भने मैले पनि तपाईलाई लिखितम चाहियो, एउटा कागज दिनुपर्छ, राइट नाउ सब वहाँ गएर समात्नु पर्यो क्या। हामीले यहाँबाट जान्छ हामीले न्याय वहाँ पाउनु पर्यो क्या। अझै सोचेर 1 महिना 2 महिना टाइम माग्ने होइन, कारवाही तुरन्त गर्ने हो क्या दलालहरूलाई। यसअघि पनि पीड़ितले काठमाडौँमा धरना दिएका थिए। सरकारले पीड़ितहरूलाई न्याय दिलाउने र दोषीलाई कार्यवाही गर्ने भन्दै जेठ 29 गते सम्झौता गर्यो। सरकारको विश्वास गरेर पीड़ितहरू घर फर्के, तर समस्या समाधान भएन। 1-2 जनाको मात्र माग पूरा भयो, अरूको समस्या जस्ताको तस्तै छ। यसपटक पनि पहिले जस्तै हुन्छ कि भनेर पीड़ितहरू न्याय नपाएसम्म धरना नछोड्ने अडानमा छन्। नवलपरासी प्रतापपुरकी गुलाबी कुमारी धरिकार। एकपल्ट तयार बसे थिएन 15-16 जना, उहाँलाई पनि त भनेर पठाएको कि हामीले न्याय दिलाउँछ, तर कहाँ गयो त्यो न्याय? कसरी विश्वास गरेर जाम हामी घर? फेरि त हामीले गइदिन्छ भने काठमाडौँका नेताहरू त डन बनेर बस्छन्। अब के गर्छन्? जनता त गयो, अरू के गर्छ? गृह मन्त्रालयका अनुसार पीड़ितसँग प्रमाण कम भएकाले समस्याको जरोसम्म पुग्न केही समय लाग्नेछ, तर सरकारले यहाँ न्याय दिन्छौ भने पनि गाउँमा गएपछि आफ्नो समस्याको सुनवाई नहुने नवलपरासी बर्दघाटका जितबहादुर थापा मगर बताउनुहुन्छ। सरकारले त यहाँ बसेर बोल्नुहुन्छ, वहाँ जानुहोस्, वहाँ गएर चाहिँ हजुरको समस्या हामीले चाहिँ यहाँबाट चाहिँ प्रक्रिया मिलाएर चाहिँ पठाइदिन्छौँ, वहाँ गएर चाहिँ हजुरहरू चाहिँ कदम बढाउँदै गर्नु भन्छ। त्यसो भनेर मुखको भरले चाहिँ भनेर चाहिँ मानिदिने भए त हुन्थ्यो। अब उहाँबाट मान्दिनन्, चित्त नबुझेको भनेको त्यही हो। हामीलाई चाहिँ वर्ष हामीलाई एउटा कागजमा साइन गरेर चाहिँ लिखित प्रमाण बनाएर चाहिँ दिनु, त्यहाँबाट बल्ल हामी चाहिँ जान्छौँ, वहाँ गएर चाहिँ कोलाई के गर्न भन्यो। हाम्रो साउहरू चाहिँ समय दिनु पर्यो, त्यति हो। न्यायको लागि सिंहदरबार घचघचाइ रहनुपर्ने बाध्यता उस्तै छ। पीड़ितले दबाब दिएपछि मात्र सरकार झल्यास हुन्छ। माग पूरा गराउने भन्दै हतार हतार सम्झौता गर्छ, तर सम्झौता कार्यान्वयन हुँदैन अनि पीड़ितलाई सरकारको विश्वास हुन छाड्छ। मिटर ब्याजीको मागमा पनि यस्तै भयो। पीड़ितलाई विश्वासमा लिएर उनीहरूको माग पूरा गराउने काम कसरी भइरहेको छ त? मिटर ब्याजीलाई न्याय दिन गठित कार्यदलका संयोजक एवं गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्मकुमार भूषाल। छानबिन प्रक्रियामा त्यसलाई लगि नै सकेका छ। सबै देशैभरिको चाहिँ समस्यालाई कसरी समाधान गर्ने भन्ने पक्षमै काम गरिरहेछौँ। राज्यले कुनै पनि व्यक्तिलाई कानूनको चाहिँ दायरामा चाहिँ ल्याउँदाखेरि तथ्य प्रमाण आधार विद्यमान कानून संरचना हेरेर मात्रै अघि बढ्नुपर्ने हाम्रो बाध्यता, राज्यको बाध्यता नै हुन्छ कार्यकारी संयन्त्रको। त्यसले गर्दाखेरि कतिपय केसहरूका लागि समय लाग्ला। सबैको चाहिँ समस्या एकैचोटि चाहिँ समाधान हुने अवस्था रहँदैन, किनकि ठगीको प्रकृति नै अलग छ, कागजातहरूको प्रकृति नै अलग छ। त्यसले गर्दाखेरि कसैको छिटै हुन सक्ला, कसैको टाइम लाग्ला, कसैको फेरि थप कानुनी प्रबन्ध गर्नु पर्ला, त्यस्तो अवस्था सिर्जना हुन्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अत्याधुनिक प्रविधिका साथ वरिष्ठ दन्त चिकित्सकबाट दाँत सम्बन्धी सम्पूर्ण उपचार अब ग्वारको ललितपुरमा रहेको आध्या डेन्टलबाट। दाँत भर्ने, दाँत हाल्ने, आरसीटी, दाँत निकाल्ने, दाँत सफा गर्नेदेखि दाँत नभएको ठाउँमा दाँत राख्ने इम्प्लान्ट प्रविधि तथा इन्भिजिलाइन प्रविधिबाट तार नहाली दाँत सिधा गर्ने लगायतका सेवाका लागि सम्झनुहोस् आध्या डेन्टल एन्ड इम्प्लान्ट सेन्टर, न्युरो सेन्टर बिल्डिङ, ग्वारको चोक, ललितपुर, कोटेश्वर जाने बस स्टप सँगै। सम्पर्क नम्बर 01-555-4429 9849962008 980202 मिठो मिठो खानाले टक्क मार्न छोला स्वादिलो खानामा नरम हुनेको होला करेन्ट मसलामा भरेको करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। अन्तर्राष्ट्रिय स्तरको आँखा अस्पताल दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन मोतीबिन्दुको शल्यक्रिया, मधुमेहका बिरामीको पर्दाको परीक्षण तथा शल्यक्रिया, जलबिन्दुको उपचार तथा शल्यक्रिया, अल्छी आँखाको उपचार, साथै दृष्टि आँखा अस्पताल कलंकीमा नाक, कान तथा घाँटीको सम्पूर्ण उपचार तथा शल्यक्रिया सेवा। सम्पर्क दृष्टि आँखा केन्द्र कलंकी। फोन 01-5224-352 5224-353। वेबसाइट www.drishtieye.org। हाम्रा शाखाहरू काठमाडौँको जमल, चाबहिल, नयाँ बानेश्वर तथा टोखामा पनि। सबैका लागि दृष्टि, सबैका लागि दृष्टि। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। गएको आर्थिक वर्षमा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई मार्फत देशभित्र 18 अर्ब 56 करोड़ रूपैयाँ भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गएको आर्थिक वर्षमा झण्डै 5% कम लगानी आएको हो। अघिल्लो आर्थिक वर्षमा 19 अर्ब 51 करोड़ रूपैयाँ भित्रिएको थियो। गएको आर्थिक वर्षमा जम्मा 19 अर्ब 21 करोड़ 89 लाख 81 हजार रूपैयाँ विदेशी लगानी भित्रिएको थियो। तर सोही अवधिमा 65 करोड़ 86 लाख 72 हजार विदेशी लगानी फिर्ता भएको छ। गएको आर्थिक वर्षमा भित्रिएको विदेशी लगानीबाट बाहिरिएको रकम घटाएर राष्ट्र बैंकले कुल प्रत्यक्ष विदेशी लगानी गणना गरेको हो। गएको आर्थिक वर्षका सबै महिनामा सामान्य रूपमा भए पनि विदेशी लगानी बढेको राष्ट्र बैंकको तथ्याङ्क छ। वर्षभरि अर्थतन्त्रका महत्वपूर्ण परिसूचक उच्च अंकले ऋणात्मक रहे पनि मासिक रूपमा विदेशी लगानी बढ्नुलाई अर्थ क्षेत्रमा चासोका साथ हेरिएको छ। तथ्याङ्कमा बढ़ी देखिए पनि यथार्थमा निकै कम मात्र लगानी आएकोले अर्थतन्त्रमा त्यसको योगदान नगण्य देखिएको अर्थविदहरूले बताएका छन्। मेरो पनि भन्नु छ। अर्थ मन्त्रालयको चमेना गृहमा विद्युतीय चुलोको प्रयोग गरी खाना पकाउने ग्यास विस्थापन गरेको खबर उज्यालोमा पढेर शिला खड्का लेख्नुहुन्छ। अब ठूला होटल र चमेना गृहहरूमा सम्भव भएसम्म र घर घरमा सकेसम्म सबैले ग्यासको सट्टा विद्युतीय चुलो प्रयोग गरौं। यसले हाम्रो आयात कम गर्न सहयोग पुग्छ। यही विषयमा याम चौहानको प्रतिक्रिया छ। सिंहदरबारमा त जति बेला पनि लाइन आउँछ होला अनि भोल्टेज पनि राम्रो होला। हाम्रो ठाउँमा त बिजुली पनि आउने जाने भइरहन्छ र आएको बेलामा घरको पंखा पनि राम्रोसँग चल्दैन। अनि कसरी विद्युतीय चुलो प्रयोग गर्नु? यही विषयमा नवीन पौडेल लेख्नुहुन्छ। मैले विद्युतीय चुलो ल्याएर 2 महिना प्रयोग गरेँ। यसअघि ग्यास प्रयोग गरेको समयसँग दाँजेर हेर्दा ग्यास सस्तो जस्तो लाग्यो। बिजुलीको भाउ घटाइयो भने अनुरोध नगरे पनि धेरैले विद्युतीय चुलो नै प्रयोग गर्छन्, जसले पनि आफ्नो खर्च हेर्ने हो। बैतडीमा पासोमा परेको चितुवा मरेको खबर उज्यालोमा पढेर सुरज तिमल सिन्हा लेख्नुहुन्छ। पासो थाप्नु पुरै गलत हो, तर गाउँघरमै आएर चितुवाले किसानलाई पुर्याएको क्षतिबारे सरकार संवेदनशील बन्नुपर्छ। पशु चौपाए मात्र होइन, कतिपय ठाउँमा मान्छेलाई पनि आक्रमण गरेका घटनाहरू भइरहेका छन्। अनि माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा 12 वर्ष अघि रौतहटमा शिलान्यास गरेको पुल अझै नबनेको खबर उज्यालोमा पढेर विष्णु खड्का लेख्नुहुन्छ। हाम्रा नेताहरू विकास निर्माणका कामप्रति कति संवेदनशील छन् भन्ने कुराको यो एउटा उदाहरण हो। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। शरणार्थी जीवन बिताइरहेका रोहिंग्याहरूलाई आफ्नै ठाउँमा फिर्ता पठाउन नसकेको संयुक्त राष्ट्र संघीय निकायले जनाएको छ। संयुक्त राष्ट्र संघ अन्तर्गतको अधिकार प्रमुख मिचेल बाचेलेटले असुरक्षाका कारण देखाउँदै उनीहरू म्यानमारमा फर्किन नमानेको जानकारी दिएका समाचार संस्था एएफपीले जनाएको छ। रोहिंग्याहरूले अझै पनि आफ्नो ठाउँमा आफूहरू असुरक्षित रहेको बताउने गरेका र उनीहरू फर्किन नमानेका उहाँले बताउनु भएको छ। रोहिंग्याको बस्तीमा झण्डै 5 वर्ष अगाडि ठूलो हिंसात्मक घटना भएको थियो। पछि उनीहरू भागेर बंगलादेशका विभिन्न ठाउँमा शरणार्थी भएर बसेका छन्। बंगलादेशको दक्षिणी क्षेत्रमा झण्डै 10 लाख रोहिंग्या शरणार्थीहरू रहेका छन्। सन् 2017मा जातीय रूपमा विभेदपूर्ण तरिकाले हिंसा भएको उनीहरूको गुनासो छ। म्यानमारमा अहिले सैन्य सरकार छ। अब खेल खबर। अफगानिस्तानसँगको 5 खेलको टी20 क्रिकेट श्रृंखला आयरल्याण्डले जितेको छ। 5औं तथा निर्णायक खेलमा अफगानिस्तान 7 विकेटले पराजित भयो। बेलफास्टमा भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको अफगानिस्तानले 15 ओभरमा 5 विकेट गुमाएर 95 रन बनाएको थियो। वर्षाले प्रभावित भएको खेलमा डीएल पद्धतिका आधारमा आयरल्याण्डले 7 ओभरमा 56 रनको लक्ष्य पाएको थियो। उसले 6 ओभर 4 बलमा 3 विकेट गुमाएर लक्ष्य भेटायो। जितसँगै 5 खेलको श्रृंखलामा आयरल्याण्डले 3-2 ले विजयी भएको छ। पहिलो खेलमा आयरल्याण्ड 7 विकेट र दोस्रो खेलमा 5 विकेटले विजयी भएको थियो भने तेस्रो खेलमा 22 रन र चौथो खेलमा 27 रनले पराजित भएको थियो। अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यकाको फोहोर बन्सरे डाँडामा फाल्ने क्रममा भइरहेको अवरोध हटाउन हिजो बेलुका 3 बुँदे सहमति भएको छ। काठमाडौँ उपत्यकाको फोहोर बन्सरे डाँडामा लैजाँदा उत्पन्न समस्या बारेमा छलफल गर्न बसेको काठमाडौँ, नुवाकोट र धादिङका प्रमुख जिल्ला अधिकारी तथा सम्बन्धित पालिकाका पदाधिकारीको बैठकले 3 बुँदे सहमति गरेको हो। फोहोर बोकेर गएका गाड़ीले बाटोमा लिचेट चुहाउन नपाउने, जथाभावी फोहोर फाल्न नपाउने, बन्सरे डाँडामा फोहोर थुपार्ने ठाउँमा गन्ध नआउने औषधि छर्किनुपर्ने र गएको जेठ 26 गते भएका सहमति कार्यान्वयन गर्दै जाने सहमति भएको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले आज बिहानैदेखि फोहोरका गाड़ीलाई बन्सरे डाँडा पुर्याउने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले 2065 मेगावाट उत्पादन क्षमता बराबर 5वटा ठूला जलविद्युत आयोजना बनाउने भएको छ। ठूला आयोजना निर्माणसँगै प्रसारण, वितरण र अन्तर्देशीय विद्युत व्यापारलाई समेत प्राथमिकतामा राखेर काम गर्ने गरी प्राधिकरणले आफ्नो भावी कार्ययोजना सार्वजनिक गरेको हो। विद्युत प्रसारण र वितरणमा पनि प्राधिकरणले जोड़ दिएको छ। पछिल्लो समय गाड़ी दुर्घटना बढ़ेको छ। गाड़ी दुर्घटना बढ़ेसँगै ज्यान गुमाउनेको संख्या समेत बढ़ेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार 3 महिनाको तुलनामा दुर्घटना बढ़ेको देखिएको छ। गएको वर्षको 3 महिनाको तुलनामा यो वर्ष 63% दुर्घटना बढ़ेको छ। यसैबीच दार्चुलामा जीव दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ। गोकुलेश्वरबाट जिल्ला सदरमुकाम खलंगाका लागि छुटेको C1J 551 नम्बरको जीव हिजो दिउँसो शैलेश शिखर नगरपालिका 6 मा रहेको उल्लानीमा दुर्घटना हुँदा 5 जनाको घटनास्थलमा नै ज्यान गएको थियो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिले कैलालीको प्रस्तावित गेटा मेडिकल कलेजलाई चिकित्सा विश्वविद्यालयका रूपमा स्थापना र सञ्चालन गर्न सरकारलाई सुझाव दिएको छ। चिकित्सा विश्वविद्यालयका रूपमा गेटालाई सञ्चालन गर्न सकिने आधार रहेको उपसमितिले औल्याएको छ। उपसमितिले विश्वविद्यालय स्थापनाका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई निर्देशन दिन समितिलाई आग्रह गरेको छ। बागमती प्रदेशमा निजामती कर्मचारी अवकाशको उमेर हद 60 वर्ष कायम भएको छ। सरकारले जारी गरेको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश प्रदेश प्रमुख यादवचन्द्र शर्माले प्रमाणीकरण गरेसँगै यो उमेर हद तोकिएको हो। सामाजिक सुरक्षा कोषले हिजोदेखि योगदानकर्तालाई सापटी सुविधा योजना सञ्चालनमा ल्याएको छ। यो सुविधा अनुसार कोषमा योगदान गरेका श्रमिकले न्यूनतम 9% ब्याज दरमा 20 वर्षसम्मको सापटी पाउनेछन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले योगदानकर्ता सापटी निर्देशिका 2069 जारी गर्दै कोषमा योगदान गर्दै आएका श्रमिकलाई पैसा सापटी दिने व्यवस्था गरेको हो। हनुमान ढोका दरबार क्षेत्रको अब घरमै बसेर पनि टुर गर्न सकिने भएको छ। त्यसका साथै दरबार क्षेत्रका विषयमा केही जानकारी चाहिएको खण्डमा पनि दिने व्यवस्था समेत गर्न लागि हनुमान ढोका दरबार संग्रहालयले जनाएको छ। कोरोना महामारीका समयमा पर्यटकलाई बसन्तपुर क्षेत्र घुम्न समस्या भएको थियो। त्यसैबाट पाठ सिकेर अब बन्दको बेलामा पनि दरबार क्षेत्र भर्चुअल माध्यमबाट पनि घुम्ने व्यवस्था गर्न लागि संग्रहालयले जनाएको छ। पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बनाउन
बनाउन उपयुक्त ठाउँ पहिचान गर्न गठित विज्ञ समूहले काम शुरू गरेको छ। विज्ञ समूहले 1 महिनाभित्र सम्भाव्यता अध्ययन गरेर पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सकिने सम्भावित ठाउँ पहिचान गरी सिफारिस गर्नेछ। विज्ञ समूहको पहिलो बैठकले हरेक सदस्यले आफ्नो विज्ञता अनुसार पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आफ्नो क्षेत्रको मापदण्ड तय गर्ने निर्णय गरेको छ। कायाकैरनमा अब पालो उखानको। जंघार नआई सुरबाल नसुर्कुनु। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। पूर्व पदाधिकारी र आसेपासेलाई रकम बाँड्ने कार्यविधि खारेज, उपचार खर्च, राहत तथा आर्थिक सहायता सम्बन्धी नयाँ मापदण्ड स्वीकृत, राजपत्रमा प्रकाशित हुन भने बाँकी। न्यायका लागि सिंहदरबार नै धाउनुपर्ने बाध्यता, न्याय पाइन्छ भन्ने विश्वास नभएको मिटर ब्याजी पीड़ितको भनाई, तर सरकार भन्छ ढिलो चाँडो पीड़ितले न्याय पाउँछन्। मुस्ताङमा पहिलो पटक शल्यक्रिया, 48 वर्ष अघि खुलेको जिल्ला अस्पतालले अब प्रसुति शल्यक्रियासँगै हाड जोर्नी तथा घाउ चिरफार लगायतका सेवा दिने। रोहिंग्या शरणार्थीलाई म्यानमारमा फिर्ता पठाउन नसकिएको राष्ट्रसंघको भनाई, असुरक्षाका कारण तत्काल आफ्नै ठाउँमा फर्किन नसक्ने शरणार्थीको गुनासो। र अफगानिस्तानसँगको टी20 क्रिकेट श्रृंखला आयरल्याण्डलाई। र अन्त्यमा आजको कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा एउटा नेपाल आयल निगम छ। त्यहाँ दौरा सुरुवाल लगाएका एकजना खाइ लाग्दा व्यक्ति बसिरहेका छन्। उनी भन्दा अघिल्तिर दुब्ला ख्याउटे एकजना उपभोक्ता जर्किन बोकेर उभिएका छन्। उनले पेट्रोलियम पदार्थको भाव घटाउन आग्रह गरिरहेपछि निगममा रहेका हट्टा कट्टा व्यक्ति भन्दैछन्, भुवा भावको कुरै नगर्नुहोस्, तपाई घटा घटा भनिरहनु भएको छ, म घाटा घाटा मात्रै सुनिरहेछु। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।